र दुई वर्षसम्म हाम्रो खानेपानी आयोजना चाहिँ गाउँपालिकाबाट सञ्चालित भयो र गाउँपालिकाले दुई वर्ष सञ्चालन गर्दाखेरि राम्रोसँग सञ्चालन गर्न नसकेपछि उपभोक्ता समितिले चाहिँ यो हस्तान्तरण गर्ने काम गर्यो गोर्खा नगरपालिकाको वार्ड नम्बर 13 पर्छ त्यसमा पनि हामीले करिब 130-135 घरलाई होइन त्यहाँ धारो दिएका छौँ र जम्मा गरेर अहिलेसम्म हामीले 1098 डिजी धारा वितरण गरेका छौँ यो आयोजना 2044-45 सुरुवात भएको आयोजना हो र यो आर्थिक र प्राविधिक विभिन्न कठिनाइहरूलाई झेलेर 2051 सालमा सम्पन्न भएको खानेपानी आयोजना हो यो खानेपानी आयोजनाको नाम चाहिँ आबुखानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था हो र यसमा अहिले 1098 धारा निजी धारा वितरण छ र हामीले करिब 15,000 उपभोक्तालाई पानी खुवाइरहेका छौँ हामीले अहिलेसम्म 24 घन्टा पानी उपलब्ध खुवाइरहेका छौँ यस्तो खडेरीमा पनि हामीले 24 घन्टा पानी खुवाउन हामी सफल भइरहेका छौँ र हाम्रो उपभोक्ताहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ र यो खानेपानीको मुहान चाहिँ हजुरहरूले यहाँ छाङ्गो बर्खामा आउँदा छाङ्गो देख्नुहुन्छ यहाँ ऐनपारा भन्छ होइन हो त्यहाँबाट हाम्रो यहाँबाट करिब करिब यो 1800 मिटर यो तर्पाई यस्तो तर्पाई गएको छ सिउँदी खोला हाम्रो यसको मुहान हो त्यहाँबाट हामीले पहिलो सुरुवातमा चाहिँ यो जम्मा 2 इन्चको पाइपबाट एउटा पाइपबाट पानी ल्याएर बजारमा 26 बजार र दायाँ बायाँ साइडको गाउँहरूमा 26 सार्वजनिक धारा वितरण गरेको खानेपानी आयोजना हो 1951 सालमा निर्माण सम्पन्न भएर यो निर्माण सम्पन्न हुँदाखेरि चाहिँ 26,28,000 लागतमा चाहिँ यो आयोजना सम्पन्न भएको त्यो बेला पूर्ण सरकारी अनुदानबाट सम्पन्न भएको यो निर्माण सम्पन्न भएपछि हस्तान्तरण भयो र दुई वर्षसम्म हाम्रो खानेपानी आयोजना चाहिँ गाउँपालिकाबाट सञ्चालित भयो र गाउँपालिकाले दुई वर्ष सञ्चालन गर्दाखेरि राम्रोसँग सञ्चालन गर्न नसकेपछि उपभोक्ताहरूको भेला बोलाएर 2053 सालमा उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिले चाहिँ यो हस्तान्तरण गर्ने काम गर्यो र हामीले उपभोक्ता समितिले खानेपानी अब सञ्चालनको जिम्मा ल्याएपछि अब यसको मर्मत गर्नुपर्ने बिग्रियो भत्किए बेलामा त्यस पछाडि अब पानी अब अभाव हुन थाल्यो भने पानीको होइन क्षमता विस्तार गर्नुपर्ने अब यसलाई सञ्चालन गर्नलाई त्यो बेला चुनौती नै भयो किनभने हामीसँग कोषमा कति पनि पैसा थिएन र त्यो बेला जम्मा 1 पिएन मात्रै छोडिदिएको थियो त्यो पिएन पनि 2 वर्ष पछाडि लगिदियो र हामीले चाहिँ पछि सरकारको नीतिअनुसार निजी धारा वितरण गर्ने 56 सालबाट चाहिँ निजी धारा वितरण गर्ने कामको सुरुवात गऱ्यौँ 26 चाहिँ हाम्रो सार्वजनिक धारा थियो पहिला विभिन्न टोलमा गरेर होइन अनि पछि नीति चाहिँ के भने सार्वजनिक धारालाई घटाउँदै लाने हटाउँदै लाने र निजी धारालाई विस्तार गर्दै लाने भन्ने नीतिअनुसार पहिलोपटक हामीले 5,000 रुपियाँ त्यो डोनेसन शुल्क धारो जडान शुल्क भनेर 5,000 पैसा लिने सर्टमा चाहिँ हामीले 25 धारो हामी दिन्छौँ भनेर हामीले विज्ञापन गऱ्यौँ समितिको निर्णय गरेर त्यो बेला 25 धारो लिगो भन्दाखेरि पनि जब 23 मात्रै माग आयो त्यो बेला अनि त्यसपछि 23 धारा वितरण गऱ्यौँ र हामीले 23 निजी धारा वितरण गरेपछि प्रत्येक धारामा चाहिँ मिटर जडान गरिदिउँ त्यसपछि हामीले एउटा कर्मचारी राख्यौँ त्यो कर्मचारीले चाहिँ त्यो मिटर रिडिङ पनि गर्ने यहाँ पैसा उठाउने काम पनि सबै काम गर्ने र यो ठाउँमा चाहिँ बजार विस्तार हुँदै गयो यो पारि पनि अहिले बन्द छ मैले अहिले बाटो केही साथीहरूलाई भनेको थिएँ मैले गोरखकाली रबर उद्योग यो 44-45 सालमा स्थापना भएको उद्योग हो र अहिले 7-8 वर्ष यो बन्द भइसक्यो त्यसको यतापट्टि एरियामा पनि हामीले खानपान दिएका छौँ होइन यो गोरखकाली रबर उद्योग स्थापना त्यसै मर्स्याङदी यो विद्युत आयोजना विद्युत उत्पादन आयोजना अनि यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू होइन विद्यालयहरू स्थापना हुँदै गएपछि यहाँ जनसङ्ख्या बढ्दै गयो र हामीले त्यो बढ्दै गएको उपभोक्ताहरूको खानेपानीको मागलाई पुरा गर्नको लागि हामीले के गर्यौँ भने हाम्रै त्यो उठाएको पैसाबाट निजी धारा वितरण गरेको पैसा पछि अब महिनाभरि होइन त्यो मिटरमा उठेको पैसा जम्मा गर्दै गएर हामीले पानी बढाउन आवश्यक महसुस गऱ्यौँ र हामीले समितिकै पहलमा हामीले पटक पटक गरेर त्यो 2 इन्चको पाइपबाट पहिलो सुरुवातमा हामीले हस्तान्तरण गरेर लिएका थियौँ भने हामीले 6 पाइपबाट त्यो त्यही मुहानबाट 2 इन्चको 6 पाइपबाट पानी ल्याएर चाहिँ वितरण गऱ्यौँ र पछि हामीले वितरण गर्दाखेरि के भयो भने कुनै ठाउँ पाइप सानो हुने कुनै ठाउँ चाहिँ अब उचाइ हुने पानी नचढ्ने पानी यहाँबाट खोलिदिया छ अनि यो ड्राई सिजन भने यो सुक्खा याममा चाहिँ पानी धेरै नै कम हुने अनि हामीलाई विभिन्न समस्याहरू आयो उपभोक्ताहरूको चाहिँ एकदमै गुनासो आउन थाल्यो कुनै टोलले चाहिँ अब 24 पानी खाइरहनु पाउने कुनै टोलमा 8 कुनै ठाउँ 12 मात्रै हुने यस्ता विभिन्न गुनासो आएपछि कतिले त अब त्यो मिटरमा त्यो पानी आफ्नो माथि चढाउनलाई
उनीहरूले के अरे मोटर पनि राखे अनि हामीले माइकिङ गऱ्यौँ मोटर नराख भन्दाखेरि पनि अब राति राति राख्ने त्यस्तो गुनासो आएपछि दुई चारवटा मोटर हामीले तानेर पनि लिएर आयौँ अनि हामीलाई साह्रै नै गाह्रो भयो पानी खुवाउनलाई अनि त्यस पछाडि हामीले चाहिँ अब हाम्रो नेताहरूलाई सम्बन्धित विभागमा खानेपानी तथा ढलिङ्गा विभाग होइन यतापट्टि अब जिल्ला खानेपानी डिभिजन कार्यालयमा गएर हाम्रो अवस्था चाहिँ अवगत गरायौँ अवगत गराएपछि र तपाईँहरू चाहिँ अब सहलगानीमा जानुपर्छ र सहलगानी अब हाम्रो चाहिँ तेस्रो सहलगानी हो तेस्रो चरणको अब पहिलो दोस्रो तेस्रो यो तेस्रो चरणको सहलगानी भनेको 70% सरकारको अनुदान 30% उपभोक्ताले बिहोर्नुपर्ने र हाम्रो चाहिँ हाम्रो योजना पर्यो हामी सहलगानीमा जान तयारी भयौँ हामीसँग अहिले यति पैसा स्टक छ हाम्रो यति उपभोक्तालाई चाहिँ खानेपानी 24 घन्टा दिन सकिएको छैन होइन समस्या छ विभिन्न कुरा अवगत गराएपछि सहलगानीको योजना हामीलाई पर्यो त्यस पछाडि हामीले प्रति उपभोक्ता त्यो बेला 888 उपभोक्ताबाट प्रति उपभोक्ता 7,500 पैसा पनि उठायौँ र हामीसँग पनि अब 20-25 लाख रुपियाँ पैसा थियो त्यो पैसा पनि राख्यौँ 70% अनुदान 30% 5% हामीले क्यास जम्मा गर्नुपर्ने ब्याङ्कमा क्यास जम्मा गरेर त्यसको भाउचर हामीले निवेदनसँग पेस गर्नुपर्ने त्यो काम पनि गऱ्यौँ र सरकारको नीतिअनुसार 30% 25% चाहिँ हामीलाई नगर विकास कोषले ऋण दियो करिब करिब हाम्रो 4.57 लाख जति 4 करोड 57 लाख जति त्यो 25% ऋण भयो हाम्रो त्यस पछाडि त्यो 14 करोडभन्दा बढी हामीले अनुदान प्राप्त गऱ्यौँ र यो प्रोजेक्ट चाहिँ 18 महिनामा सम्पन्न गर्ने प्रोजेक्ट भनिएको थियो अब यो गोर्खा कन्स्ट्रक्सनलाई यो प्रोजेक्ट सञ्चालन गर्ने होइन जिम्मेवारी उसले प्राप्त गर्यो नेपालको काम गराइ अब हजुरहरू जम्मैले थाहा छ काम एकदम ढिलो हुने होइन अब हामीले अब बारम्बार आएछौँ पेलान दिएका छौँ कराएको छौँ अब हाम्रो प्रयासले मात्रै पनि नहुँदो रहेछ होइन सरकारको पनि अब त्यस्तै दबाब अलिक कडा नियम त कागजमा कडा छ अरे व्यवहारमा छैन यो चाहिँ अब करिब करिब चार वर्षमा बल्ल सम्पन्न भयो र सम्पन्न भएपछि र हाम्रो योजनाले के पनि गरेको छ भने माथिबाट कहिलेकाहीँ एकदमै सुक्खा याम भइदियो भने लामो समय खडेरी पऱ्यो भने माथिबाट पुरै पानी आउँदैन पुरो पानी नआएको होला त फेरि 24 घन्टा खुवाउन सकिँदैन भनेपछि अनि हामीले त्यो सँगसँगै एउटा बोरिङ होइन त्यो लिफ्टिङको पनि हामीसँग योजना छ यो सँगै यो तलपट्टि नदीको यो बोट देखिन्छ त्यहाँबाट चाहिँ हाम्रो दुईवटा पोइन्ट छ बोरिङ डिप बोरिङ डिटिएच हो र यो चाहिँ हामीले पहिला सबभन्दा पहिला यो रफिङ फिल्टर चाहिँ सबभन्दा पहिला बनाएको यसले 40% फिल्टर गर्छ भन्ने त्योलाई प्राविधिकले भन्नुभएको थियो र पछि हामीले 68 सालमा यो 1.25 करोड को लागतमा चाहिँ यो बनाएको हो र यो हाम्रो पुरानो संरचना यो अहिले नयाँ रफिङ फिल्टर चाहिँ हाम्रो यहाँ माथि छ अनि हाम्रो यहाँ अर्को तल स्लो स्यान्ड फिल्टर छ अनि अहिलेको नयाँ प्रविधि अनुसार यो सेडिमेन्टेसन चाहिँ टाढा राख्नु हुँदैन नजिक राख्नुपर्छ भन्ने अहिलेको प्रविधिले चाहिँ प्राविधिकको सल्लाह अनुसार त्यो प्रोजेक्टको नियमअनुसार नै हाम्रो यो सेडिमेन्टेसन चाहिँ अहिले मुहानमै छ तपाईँ इन्टेक भन्दा करिब करिब 20-25 मिटर ओर छ अब सेडिमेन्टेसन त्यहाँ काम गर्छ त्यस पछाडि हाम्रो पानी अब अहिले हाम्रो 8 इन्चको त्यो ठुलो डिआई पाइपबाट मुहानबाट पानी ल्याएको छौँ हामीले यो माथिको यो रफिङ फिल्टरमा पानी हालेका छौँ त्यहाँ हाम्रो 3 किसिमको गिटी छ त्यो गिटीबाट होइन पानी फिल्टर हुन्छ त्यसपछि यो पानी गएर चाहिँ हाम्रो यहाँ स्लो स्यान्डमा गएर त्यो फिल्टर हुन्छ त्यस पछाडि गएर हजुरहरूले अहिले देख्नुभयो त्यहाँ माथिपट्टि दाहिने होइन हाम्रो अफिसभन्दा माथिपट्टि त्यहाँ दुईवटा ग्लो ट्याङ्की छ एउटा 4 लाख होइन लिटर क्षमताको त्यो चाहिँ हाम्रो नयाँ हो र उतापट्टि चाहिँ हाम्रो 2 लाख लिटर क्षमताको हामीले दुइटै प्रयोग गरिरहेको छौँ र हाम्रो त्यो अफिस तल भइहाल्यो र बजार मैले अघि नै भनिसकेँ यहाँ आबुखेनी बजार र पारिपट्टि गोरखकाली रबरुदन यतापट्टि त्यो गोर्खा नगरपालिकाको वार्ड नम्बर 13 पर्छ त्यसमा पनि हामीले करिब करिब 130-135 घरलाई होइन त्यहाँ धारो दिएका छौँ र जम्मा गरेर अहिलेसम्म हामीले 1098 निजी धारा वितरण गरेका छौँ र हामीसँग अहिले 8 जना कर्मचारी हुनुहुन्छ र अर्को हामीसँग हामीले केही पनि गरेका छौँ भने यो खानेपानी तथा सरसफाइ उपद संस्था भएको हुनाले हामीले कसैको सेफ्टी ट्याङ्क भरियो भने त्यो सेफ्टी ट्याङ्क पनि हामीले सफा गरिदिने काम पनि गर्छौँ त्यसको लागि हामीसँग ट्याङ्कर छ होइन र यसरी हामीले चाहिँ बजार यो बजार हाम्रो उपभोक्तालाई चाहिँ अहिलेसम्म जहाँसम्म लाग्छ सन्तुष्टै बनाइरहेका छौँ जस्तो हाम्रो लाग्छ त्यस्तो ठुलो गुनासोहरू पनि अहिले केही पनि छैन र हामीले हाम्रो अब सबै कुरा ठिकै छ अहिले चाहिँ